आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रका सूचकहरूमा कसरी सुधार ल्याउने भन्ने तर्फ नै सरकारको ध्यान केन्द्रित छ। अनावश्यक खालका चालू प्रकृतिका खर्च कटौती गर्दै पूँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता छ। सबभन्दा धेरै पूँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको छ, म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। मौद्रिक नीतिले ब्याङ्कको ब्याज दर बढ्न गएको अवस्थामा यस्तो ब्याज दरलाई कसरी एकल बिन्दुमा सीमित राख्न सकिन्छ भन्नेतर्फ नेपाल राष्ट्र ब्याङ्क र सम्बद्ध पदाधिकारीहरूसँग छलफल गरी आवश्यक निर्देशन समेत मैले दिइसकेको तथ्य यहाँहरूलाई अवगत नै छ। मुद्रास्फीति नियन्त्रणभित्रै छ। नेपाल ब्याङ्कर्स सङ्घले पनि हाललाई ब्याज दर नबढाउने निर्णय गरिसकेको हुनाले व्यवसायीहरूका निम्ति बिस्तारै सहज वातावरण बन्दै पनि छ। मैले मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न गम्भीर पहल लिने निर्णय गरेको छु। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीलाई अवसरमा बदल्न सरकार सङ्कल्पबद्ध छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले दिएको जनादेशका आधारमा राजनीतिक स्थिरता कायम गर्न देशभित्र देखा परेको निराशाको परिस्थितिलाई चिर्दै आशाको रक्त सञ्चार गर्न मैले आफ्नो सम्पूर्ण शक्ति खर्चिएको छु। अब राजनीतिले आफ्नो लय समातिसकेकाले सरकारको सम्पूर्ण ध्यान सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने कुरामा युद्ध स्तरमा काम गर्नेतर्फ जानेछ। कोभिड महामारी, रुस युक्रेन युद्ध र आपूर्ति व्यवस्थामा परेको चाप जस्ता कारण केही निर्माण सामग्रीहरूको मूल्य बढेको छ। यसले निर्माण क्षेत्रको लागत समेत बढ्न गएको छ। सरकार यी समस्याहरूलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ भन्नेमा गम्भीर भएर लागिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि बाह्य बजारको मूल्यमा निर्भर रहन्छ, तैपनि उपभोक्ताको हितलाई ध्यानमा राखेर सरकारको तर्फबाट घाटा सहेर भए पनि मूल्य नियन्त्रण गरिएको छ। तर यो सधैँभरि ठेग्न सकिने अवस्था चाहिँ होइन। सिमेन्ट लगायतका स्वदेशी निर्माण सामग्रीहरूको खपत घटेको छ। यहाँहरूले विकास निर्माणका काम निरन्तर अगाडि बढाउनु भयो भने उत्पादन र रोजगारीका क्षेत्रमा पनि सकारात्मक असर पर्न गई पुरै अर्थतन्त्र नै चलायमान बनाउन योगदान पुग्नेछ। निर्माण व्यवसाय क्षेत्रका प्रतिनिधिहरूले यहाँ जे जस्ता मुद्दा र समस्याहरू राख्नुभएको छ, अहिले भर्खरै अध्यक्षले जुन जुन इस्यु यहाँ अगाडि सार्नुभएको छ, त्यसको समाधानका निम्ति सरकार पहिले नै गम्भीर रहेको तथ्य म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा सबभन्दा धेरै पटक संशोधन गरिने कानुनमा सायद सार्वजनिक खरिद सम्बन्धी कानुन नै अगाडि आउँछ, तर पनि निर्माण क्षेत्रका समस्या पूर्णत सम्बोधन गर्न सकिएको छैन। म आज यो मञ्चबाट तपाईँहरू सबै निर्माण व्यवसायहरूलाई के विश्वास दिलाउँछु भने अबको संशोधनमा तपाईँहरूको पनि सहभागिता सुनिश्चित गरेर संशोधन गरिनेछ र अन्य सरकारवालाहरूलाई पनि सहभागी गराएर मात्रै यो संशोधनलाई अन्तिम रूप दिइनेछ। यसका नीतिगत सीमा कहाँ छन्, सरकारको भूमिका कसरी थप प्रभावकारी बनाउन सकिन्छ, निर्माण व्यवसायहरूको राष्ट्रिय दायित्व के हो र त्यो दायित्व कसरी पुरा गर्न सकिन्छ, यसबारे गम्भीर समीक्षा आवश्यक छ। देशको समृद्धि र विकास सम्बन्धी निर्माण कार्यको प्रत्यक्ष नेतृत्व गर्ने निर्माण व्यवसायीहरूबारे आम जनताका गुनासाहरूप्रति पनि हाम्रो ध्यान गएको छ। निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नहुने, विभिन्न तर्कमा ठेक्काको समयसीमा लम्ब्याउने र लागत बढाउने जस्ता समस्याहरू यस क्षेत्रमा देखिएका छन् भन्ने जनगुनासो पनि सरकारलाई अवगत छ। बेला बेलामा ठेकेदार हराएको सूचना भन्दै सामाजिक सञ्जालमा निर्माण व्यवसायीहरूप्रतिको आक्रोश ट्रोल हुने गरेको छ। त्यसले हाम्रो निर्माण क्षेत्रको वास्तविक चित्रलाई पनि एक हदसम्म प्रतिबिम्बित गर्दछ। तसर्थ यस्ता विषयहरूमा निर्माण व्यवसायहरू अत्यन्त जिम्मेवार
गम्भीर भएर काम गर्नु हुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु।